आज हामीहरूसँगै पेन्टिकोसको चाडमा पवित्र आत्माको आगमन भन्ने विषय लिएर परमेश्वरको वचन अध्ययन गर्नेछौँ। प्रेरित 2को 1को वचनसँगै हेरौँ। जब पेन्टिकोसको दिन आयो, तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए, अनि स्वर्गबाट अचानक ठुलो बतासको झोका जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पुरा घरै भरिदियो। आगोका जिब्राहरू जस्ता तिनीहरू कहाँ देखा परे र भाग भाग भएर तिनीहरू हरेक माथि बसे, अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषाहरूमा बोल्न लागे भनिएको छ। 2000 वर्ष अघि आजको यो समयमा प्रेरितहरूले मर्कुसको माथिल्लो तलामा भेला भएर पवित्र पेन्टिकोसको चाड मनाएका थिए। जब पेन्टिकोसको दिन आयो, स्वर्गबाट बतासको ठुलो झोका जस्तै पवित्र आत्मा आएर उनीहरू हरेक माथि बसे। आगोका जिब्राहरू जस्ता पवित्र आत्माद्वारा सबैलाई मनमा तातो जोस र उत्साह दिइयो। अनि त्यस बेलादेखि एकै दिनमा 3000 जना र 5000 जना मानिसहरू परमेश्वर कहाँ आए। सामरिया र पृथ्वीको अन्तिम छेउसम्म सुसमाचार सुनाउने महान कार्य सुरु भएको दिन नै आजको यो पेन्टिकोसको चाडको दिन थियो। पुरानो करारमा यो दिनलाई साताहरूको चाड भनेर बोलाइन्थ्यो भने नयाँ करारमा आएर चाहिँ पेन्टिकोसको चाड भनेर बोलाइन्छ। लेवी अध्याय 23 पल्ट आएर साताहरूको चाडको बारेमा एकपटक हेर्नेछौँ। लेवी 23को 15को वचन हेर्ने हो भने, सबातको भोलिपल्टदेखि अर्थात् तिमीहरूले डुलाइने बलिको बिटा ल्याएको दिनदेखि। त्यो कुन दिन हो त? अगौटे फलको चाड अर्थात् पुनरुत्थानको चाड हो नि। त्यसैले यसोज्यू सबातको भोलिपल्ट सुति जानेहरूमध्ये प्रथम फलको रूपमा मृतकहरूबाट जीवित भई उठ्नुभयो नि, होइन र? सबातको भोलिपल्टदेखि अर्थात् तिमीहरूले डुलाइने बलिको बिटा ल्याएको दिनदेखि 7 हप्ता तिमीहरूले गन्नु भनिएको छ। 7 हप्ता गन्ती गर्ने हो भने 7ले 7लाई गुणन गर्दा 49 हुन्छ। पद 16मा हेरौँ। अर्थात् 7औं सबातको भोलिपल्टसम्म 50 दिन गन्नु, त्यही दिन तिमीहरूले परमप्रभुको निम्ति नयाँ अन्नको बलि चढाउनु भनिएको छ। पेन्टिकोस भन्ने शब्दको अर्थलाई हेर्ने हो भने यसमा 50 भन्ने अर्थ रहेको छ। त्यसैले यो पेन्टिकोसको चाड चाहिँ नयाँ करारको समयमा उत्पत्ति भएको चाड होइन कि? यो पहिल्यैदेखि कहाँ थियो त? यो परमेश्वरको व्यवस्थामा पहिल्यैदेखि थियो, जुन मूसाको समयदेखि अर्थात् 3500 वर्ष अघिदेखि मनाउन थालिएको कुरा हामी देख्न सक्छौँ। अनि नयाँ करारमा चाहिँ पेन्टिकोसको चाडको विषयको त्यही अगमबाडीलाई पुरा गर्नुभएको होइन र? त्यसैले पुरानो करार छाया हो र नयाँ करार चाहिँ वास्तविकता हो। यसरी एक अर्कासँग सम्बन्धित भएर पुरानो करारका वचनहरू नयाँ करारका वचनहरूसित जोडी बनेका छन्। पद 16मा हेरौँ। अर्थात् 7औं सबातको भोलिपल्टसम्म 50 दिन गर्नु, त्यही दिन तिमीहरूले परमप्रभुको निम्ति नयाँ अन्नको बलि चढाउनु। पद 17मा तिमीहरूले आफ्नो घरदेखि एक पाथी मसिनो पिठोले बनाएका र खमिर मिलाएर पकाएका 2वटा रोटी परमप्रभुको निम्ति अगौटे फलको बलि स्वरूप ल्याउनु भनेर बाइबलले हामीलाई शिक्षा दिएको छ। सबातको भोलिपल्ट डोलाइने बलिको बिटा ल्याएको दिनदेखि गनेर 50औं दिन अर्थात् पुनरुत्थानको दिनदेखि 50औं दिन नै आज पेन्टिकोसको दिन हो। पुरानो करारका सम्पूर्ण चाडहरू कुन मितिमा कसरी मनाइनुपर्छ भन्ने कुरा परमेश्वरले मूसाको व्यवस्थामा पहिल्यै तोकिदिनु भएको थियो। ती चाडहरू तोकिएको समयअनुसार नयाँ करारमा पनि परमेश्वरले 50औं दिनमा सुरुको मण्डलीका सबै सन्तहरूमाथि पहिलो झरी पवित्र आत्मा झारिदिनु भएको इतिहास हामी देख्न सक्छौँ। त्यसो भए परमेश्वरले किन पेन्टिकोसको चाडमा पवित्र आत्मा दिनुभएको होला? पेन्टिकोसको चाडमा पवित्र आत्मा दिनुको इच्छा र कारण हामी प्रेरित अध्याय 1मा गएर पत्ता लगाऊँ। प्रेरित 1को 6मा हेर्ने हो भने, यसकारण जब प्रेरितहरू भेला भए तब तिनीहरूले उहाँलाई सोधे,
हे प्रभु, के तपाईँले इस्रायल राज्यको पुनर्स्थापन गरिदिनु हुनेछ? उहाँले तिनीहरूलाई भन्नुभयो, पिताले आफ्नो अधिकारद्वारा तोक्नु भएको बेला वा समय जान्ने तिमीहरूको काम होइन, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। पवित्र आत्मा आउनु भएपछि परमेश्वरलाई विश्वास गरेका सबै सन्तानहरूले शक्ति पाउनेछन् भनिएको छ। र तिमीहरू यरुसलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ भनिएको छ। पवित्र आत्मा पाउनलाई 10 दिनसम्म मर्कुसको माथिल्लो तलामा परमेश्वरसँग गरेको उनीहरूको गहिरो प्रार्थना, पेन्तिकोसको चाडमा खन्याउनु भएको पहिलो झरी पवित्र आत्माद्वारा पुरा भयो अनि सामरिया र पृथ्वीको अन्तिम छेउसम्म ख्रिस्टको गवाही दिने साक्षीको जीवन पेन्तिकोसको चाडदेखि सुरु भयो। साक्षीको रूपमा आफ्नो जीवन सुरु गरेका परमेश्वरका प्रजाहरूमाथि परमेश्वरले पवित्र आत्माको आश्चर्यजनक शक्ति र आशिष खन्याउनु भयो नि, होइन र? प्रेरित 2को 41को वचन एकपटक हेरौँ। तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू सामरिया र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ भन्नुभएको थियो। यो वचन अनुसार शक्ति पाएपछि पहिलेको भन्दा पनि अझ आश्चर्यजनक पवित्र आत्माको शक्ति सबै प्रेरितहरू र परमेश्वरका प्रजाहरूको साथमा रह्यो। पद 41मा हेरौँ। तब जसले उनको कुरा ग्रहण गरे तिनीहरूले बप्तिस्मा लिए र त्यसै दिन प्राय कतिजना थपिए त? 3000 मानिसहरू तिनीहरूको सङ्ख्यामा थपिए। त्यस बेलासम्म 120 जना मानिसहरू मात्र भेला भएका थिए, तर परमेश्वरले एकै दिनमा 3000 जना थपिदिनु भयो। परमेश्वरले पेन्तिकोसको चाडद्वारा मण्डलीको एकाएक वृद्धि हुने गराइदिनु भयो अनि त्यत्तिकै एक दिनमा 3000 जना मानिसहरू मात्र थपिएका होइनन् कि? त्यस बेलादेखि प्रचार सुरु भएको हो नि, होइन र? पत्रुसले उठेर परमेश्वरको वचन सुनाउँदा एकै दिनमा 3000 जना मानिसहरू अनुग्रह पाएर प्रेरित भए र पश्चातापद्वारा परमेश्वर कहाँ फर्कन सक्ने गरी उनीहरूका आत्मिक आँखा खोलिए। त्यसो भए यस युगमा परमेश्वरले पेन्तिकोसको चाडमा किन हामीलाई पवित्र आत्मा दिनुभएको होला? यस किसिमको कार्य पुरा गर्नु भनेर हामीलाई शक्ति र क्षमता दिनुभएको होइन र? हिजकियल 3को 16को वचन हेर्नेछौँ। 7 दिनको अन्त्यमा परमप्रभुको वचन म कहाँ आयो। हे मानिसको छोरो, मैले तँलाई इस्राएलका घरानाको पहरादार तुल्याएको छु। यसैले मैले भनेको कुरा सुन अनि तिनीहरूलाई मबाट चेतावनी तैँले दे। अन्तमा परमेश्वरले पवित्र आत्मा खन्याइदिनु भएको कारण नै संसारलाई चेतावनी दिएर मानिसहरूलाई पश्चातापमा डोर्याउनको निम्ति होइन र? येशूज्यू क्रुसमा टाँगिनु भएको, रोमी सैनिकहरूद्वारा घिसारिँदै लगिनु भएको र मुख्य पुजारीहरूका नोकरहरूद्वारा पक्राउमा पर्नु भएको देखेपछि चेलाहरू निकै डराएका थिए। उनीहरू भेला हुँदा सधैँ ढोका बन्द गरेर कोही पनि भित्र पस्न नसक्ने गरी गोप्य रूपमा भेला हुने गर्थे। तर येशूज्यूको पुनरुत्थानको शक्ति र 40 दिनपछि स्वर्ग उचालिनु भएको महिमा अवलोकन गरेपछि चेलाहरूको हृदयमा निकै ठुलो प्रभाव देखा पर्न थाल्यो। त्यसपछि लगत्तै यस किसिमको चाहिँ प्रार्थनाले बाहेक अरू कुनै उपायले धपाउन सकिँदैन भन्ने वचन अनुसार चेलाहरूले 10 दिनसम्म लगातार प्रार्थना चढाए र उनीहरूको प्रार्थना धूपको धुवासँगै स्वर्गमा परमेश्वरको सिंहासनमा पुग्यो अनि साक्षीको रूपमा सामरिया र पृथ्वीको अन्तिम छेउसम्म ख्रिस्टको गवाही दिने असीमित क्षमता र शक्ति परमेश्वरले उनीहरूमाथि खन्याइदिनु भयो। यस्तो शक्ति पाएर सुसमाचार सुनाउँदा वचन सुन्ने मानिसहरूको मनको ढोका फराकिलो गरी खोलिएर 3000 जना 5000 जना मानिसहरू परमेश्वर कहाँ फर्किने आश्चर्यजनक अनुग्रहको कार्य सुरु भएको त्यो क्षण नै आजको यो पेन्तिकोसको चाड हो। हामीले 1 अरब मानिसहरूलाई मात्र नभई 7 अरब 70 करोड मानिसहरूलाई प्रचार गर्ने सम्बन्धमा पेन्तिकोसको चाड भनिने यो चाडले वास्तवमै महत्त्वपूर्ण अर्थ बोकेको छ भन्न सक्छौँ नि, होइन र? त्यसैले हिजकियल 3को 17मा
हे मानिसको छोरो, मैले तँलाई इस्राएलका घरानाको पहरादार तुल्याएको छु। यसैले मैले भनेको कुरा सुन अनि तिनीहरूलाई मबाट चेतावनी तैँले दे भनिएको छ। परमेश्वरले तिनीहरूलाई कसरी चेतावनी दिनुभयो भन्ने कुरा पद 18मा हेर्नेछौँ। जब म एकजना दुष्ट मानिसलाई त निश्चय नै मर्नेछस् भनी भन्छु, तर त्यसको प्राण बचाउनलाई तैँले त्यसलाई चेतावनी दिइनस् वा त्यसको दुष्ट चालको लागि त्यसको विरुद्ध सल्लाह दिइनस् भनेदेखि त्यो मानिस पापको कारण मर्नेछ र त्यसको रगतको लेखा म तँबाटै लिनेछु भन्नुभएको छ। हामी अहिले उभिरहेको ठाउँ र अवस्थालाई हामीले राम्ररी बुझ्नु पर्दछ। किन परमेश्वरले पवित्र आत्मा खन्याइदिनु भएको होला? किन परमेश्वरले यी चाडहरू मनाउने अनुमति दिनुभएको होला? अन्त्यमा हामीले उनीहरूलाई बचाएनौँ भने उनीहरूको रगतको लेखा परमेश्वरले हामीबाट लिनुहुनेछ भन्नुभएको छ। पद 19मा, तर यदि तैँले त्यस दुष्ट मानिसलाई चेतावनी दिइस् र त्यो आफ्नो दुष्टाइ अथवा आफ्नो खराब चालदेखि फर्कँदैन भने त्यो आफ्नो अधर्ममा नै मर्नेछ, तर तैँले चाहिँ आफ्नो प्राण बचाएको हुनेछस्। यदि कसैले त्यो स्वीकार गर्दैन भने त्यो उसको दोष हो, सुनाउनेहरूको दोष होइन भन्ने कुरा बुझाउनु हुँदै परमेश्वरले हामीलाई हाम्रो मिसन बोध गराउँदै हुनुहुन्छ। संसारलाई पश्चाताप र मुक्तिमा डोर्याउनको निम्ति ज्योतिका सन्तान र ज्योतिका स्वर्गीय सेना भए अनुरूप हामीले पूरा गर्नुपर्ने मिसन परमेश्वरले जानकारी दिनुभएको छ। यसरी हामीले पहरादार र परमेश्वरका साक्षीको मिसन पूर्ण रूपमा वहन गर्दा परमेश्वरको यो वचन कहाँसम्म पुग्नेछ भनिएको छ, हामी भजन सङ्ग्रह 19मा पल्टाइ हेरौँ। भजन सङ्ग्रह 19को 1मा हेर्ने हो भने, आकाशले परमेश्वरका महिमाको वर्णन गर्छ र तारा मण्डलले उहाँका हातको सिपको घोषणा गर्छ। हरेक दिन तिनीहरूले वार्तालाप गर्छन् र हरेक रात तिनीहरूले ज्ञानको प्रदर्शन गर्छन्। कुनै बोली छैन, न भाषा छ जहाँ तिनीहरूको स्वर सुनिँदैन। तिनीहरूको स्वरले सारा पृथ्वी गुन्जायमान छ। तिनीहरूका शब्द कहाँसम्म त पृथ्वीको सीमान्तसम्मै पुगेका छन्। यहाँ परमेश्वरको वचन नसुनाइएको कुनै ठाउँ नै छैन र त्यो सारा पृथ्वीको सीमान्तसम्मै पुग्नेछ भनेर लेखिएको छ। परमेश्वरको वचन पृथ्वीको सीमान्तसम्मै पुग्दा प्रचारकहरूले वचन सुन्ने मानिसहरूलाई कहाँ आउनको निम्ति भन्नुपर्छ त? सियोनमा फर्किआउनुहोस्, परमेश्वर वास गर्नुहुने सियोनमा आउनुहोस् भन्दै मुक्तिको बारेमा हामीले उनीहरूलाई थाहा दिनुपर्छ। परमेश्वरको वचन निश्चय नै पृथ्वीको अन्तिम छेउसम्मै पुग्ने भएकोले बाइबलको अगमबाडीबाट हामीहरू तर्कन सक्दैनौँ नि। यर्मिया 4:5 वचन हेर्नेछौँ। यहुदामा प्रचार गर र यरुसलेममा यसो भन्दै घोषणा गर, देशका चारैतिर तुरही फुक, चर्को गरी कराएर यसो भन, भेला हो र हामी किल्ला भएका सहरहरूमा भागेर जाउँ। सियोनतिर जान झण्डा उठाऊ, ढिला नगरी सुरक्षाको निम्ति भागेर जाऊ। हामी सियोनमा कसरी जानुपर्छ त? आनाकानी अथवा ढिला नगरी सियोनतिर भागेर जानुपर्छ। किनभने सियोनमा परमेश्वर वास गर्नुहुन्छ। हाम्रो राजाको रूपमा सियोनमाथि राज्य गर्नुहुन्छ अनि सियोनमा हामी सन्तानहरूको पाप क्षमा गरिदिनुहुन्छ। यसकारण चाँडो सियोनमा भागेर पाप क्षमा र मुक्ति पाऊ भन्ने अर्थमा सियोनमा भेला हो भन्नुभएको हो। यशाया 33:20 हेरौँ। हाम्रा ठहराइएका चाडहरूको सहर सियोनलाई हेर, तिमीहरूका आँखाले यरुसलेमलाई देख्नेछन्। एउटा शान्तिमय वासस्थान, एउटा पाल जो कहिल्यै हटाइने छैन, जसका किलाहरू कहिल्यै उखेलिने छैनन्, न त त्यसका डोरीहरू चुडाइनेछन्। त्यहाँ परमप्रभु हाम्रा शक्तिशाली जन हुनुहुनेछ। परमेश्वर हामीसँग कहाँ रहनुहुनेछ? निश्चय नै सियोनमा हो। त्यसैले सारा देशहरूमा सुसमाचार सुनाउँदा सियोनमा फर्केर सियोनमा रहनुभएका पिता परमेश्वर र माता परमेश्वरलाई भेटेर ग्रहण गर्नुभई पाप क्षमा पाएर सँगै मुक्तिको बाटोमा हिँडौँ भनेर सुनाउनु पर्छ। पद 21मा फेरि हेरौँ। त्यहाँ परमप्रभु हाम्रा शक्तिशाली जन हुनुहुनेछ। त्यो ठुला ठुला नदीहरू र खोलाहरूको ठाउँ हुनेछ।
पतवारले चलाइने डुङ्गाहरू त्यहाँ चल्ने छैनन्, ठुलो जहाज पनि त्यहाँ जाने छैन, किनभने परमप्रभु हाम्रा न्यायाधीश हुनुहुन्छ, परमप्रभु हामीलाई व्यवस्था दिने हुनुहुन्छ, परमप्रभु हाम्रा राजा हुनुहुन्छ। उहाँले नै हामीलाई के गर्नुहुनेछ? बचाउनुहुनेछ। पद 23 लगातार हेरौँ। तिमीहरूका जहाजका डोरीहरू खुकुला भएका छन्, मानिसहरूले त्यसको मस्तुलको जग बलियो पार्न सकेनन्, तिनीहरूले तिनका पाल ताग्न सकेनन्। तब एउटा प्रशस्त लुटको माल बाँडिनेछ, लङ्गडाहरू समेतले लुटका मालका भाग लिनेछन्। सियोनमा बस्ने कसैले पनि म बिरामी छु भन्ने छैनन्, अनि त्यहाँ अर्थात् सियोनमा बस्ने मानिसहरूका पाप क्षमा गरिनेछन् भनिएको छ। यस्तो मुक्तिको अनुग्रह र आशिष भएकोले सियोनमा चाँडै भेला हुनुहोस्। मुक्ति र पाप क्षमा पाउन चाहने व्यक्तिहरू आउनुहोस् र सियोनमा रहनुहुने परमेश्वरलाई भेट्नुहोस् भन्दै हामीले उनीहरूलाई थाहा दिनुपर्छ र सत्यता बुझाउनु पर्छ नि, होइन र? पुत्रको युगमा चेलाहरूले पेन्टिकोसको चाडमा खनाइएको पहिलो झरी पवित्र आत्माद्वारा हाम्रा मुक्तिदाता हुनुभएका येशूज्यू कहाँ आउनुहोस् भन्दै सबै मानिसहरूलाई सुसमाचार सुनाएका थिए। त्यसै गरी वर्तमान पवित्र आत्माको युगमा चाहिँ पवित्र आत्माको युगका मुक्तिदाता हुनुभएका पवित्र आत्मा र दुलही कहाँ आउनुहोस् भन्दै सारा शक्तिले सुसमाचार सुनाउने हामीहरू हुनुपर्छ। आएर पाप क्षमा, मुक्ति र अनन्त जीवनको आशिष प्राप्त गर्नुहोस्, अनि पिता परमेश्वर र माता परमेश्वरलाई पनि भेट्नुहोस् भन्दै जोडका साथ कराउन सक्ने हामीहरू हुनु परेन र? हिजकिया अगमवक्ताका अनुसार हामीहरू अहिले कसको सट्टामा यो कार्य गरिरहेका छौँ त? परमेश्वरको सट्टामा गरिरहेका छौँ। हामी प्रकाश अध्याय 22 मा हेरौँ। प्रकाश 22 को 17 मा पवित्र आत्मा र दुलही भन्नुहुन्छ आउनुहोस्। पवित्र आत्मा र दुलही अर्थात् पिता परमेश्वर र माता परमेश्वरले सबै मानव जातिलाई के भन्नुभएको छ? आउनुहोस् भन्नुभएको छ। आउनुहोस् भन्नुभएको यो वचनमा भरोसा गर्दै हामीले सुसमाचार प्रचारद्वारा सारा संसारका मानिसहरूलाई पिता र माताको तर्फबाट आमन्त्रण गरिरहेका छौँ नि, होइन र? यो खबर संसारका 7 अरब 70 करोड मानिसहरू सबैमाझ प्रचार हुनु पर्दैन र? हामीले यसरी सुसमाचार प्रचार गर्यौं भने कस्तो परिणाम आउँछ भनेर अगमवक्ताले भनेका रहेछन्। यर्मिया 3 को 17 मा हेर्नेछौँ। त्यसबेला यरुसलेम परमप्रभुको सिंहासन भनिनेछ र सबै जातिहरू परमप्रभुको नाउँलाई महिमा दिन यरुसलेममा के हुनेछन्? भेला हुनेछन् भनिएको छ। पवित्र आत्मा र दुलही अर्थात् हाम्री स्वर्गीय यरुसलेम माताले आउनुहोस् भन्नुहुँदा सबै जातिहरू भेला हुनेछन् भनिएको छ। र सबै जातिहरू परमप्रभुको नाउँलाई महिमा दिन यरुसलेममा भेला हुनेछन्। हठी भएर आफ्ना मनका दुष्ट कुराहरूमा तिनीहरू फेरि कहिल्यै लाग्ने छैनन्। ती दिनमा यहुदाका घराना इस्राएलका घरानासित मिल्नेछ र मैले तिनीहरूका पिता पुर्खाहरूलाई उत्तराधिकार स्वरूप दिएको देशमा तिनीहरू उत्तरको देशदेखि एकैसाथ आउनेछन् भनिएको छ। त्यसैले पिता माता कहाँ फर्किआएका परमेश्वरका सन्तानहरूले कदापि यरुसलेमलाई छोड्ने छैनन्, तर स्वर्गीय राज्यको अनन्त महिमातर्फ अघि बढ्नेछन्। त्यसपछि परमेश्वरको अन्तिम सुसमाचारको कार्य समाप्त हुनेछ नि, होइन र? हामीले यस्तो आशा लिएर पेन्टिकोसको चाड मार्फत अन्तिम झरी पवित्र आत्मा पाई परमेश्वरको सट्टामा कार्य गर्न सक्ने गरी परमेश्वरले हामीलाई शक्ति र वरदान दिनुभएको छ। यसकारण पाएको आत्मिक वरदानद्वारा सामरिया र पृथ्वीको अन्तिम छेउसम्म सुसमाचार सुनाउने हामीहरू सबैजना हुनुपर्छ। यसैया 60 को 1 को वचन हेर्नेछौँ। उठ, प्रकाशमान हो, किनकि तेरो प्रकाश आएको छ र परमप्रभुको महिमा तमाथि उदाएको छ। हेर, अँध्यारोले पृथ्वीलाई र घोर अँध्यारोले मानिसहरूलाई ढाकेको छ, तर परमप्रभु तमाथि चम्कनुहुन्छ र उहाँको महिमा तमाथि प्रकट हुन्छ। जाति जाति तेरो प्रकाशमा र राजाहरू तेरो प्रभातको ज्योतिमा के भनिएको छ? आउने छन् भनिएको छ। हामीहरू प्रकाशमान हुँदा सबैजना आउने गरी परमेश्वरले मानव जातिको संरचना र यो पृथ्वीको प्रणाली बनाउनु भएको छ। यसकारण हामीले पाएको पवित्र आत्माद्वारा सुसमाचार सुनाउँदा
हामीहरू विश्वासका साथ खडा हुन सक्नुपर्छ। पद 8 मा हेरौँ। बादल झैँ उड्ने र ढुकुर झैँ तिनीहरूका गुडतिर उड्ने यी को हुन् भनिएको छ। सबैजना फर्किनेछन्, उडेर आउनेछन्, हातमा बोकेर ल्याइनेछन्। यसरी अन्तिम स्वर्गीय प्रजाहरू स्वर्गीय यरुशलेम माताको अगालोमा फर्किआउने दृश्य यशायाह अगमवक्ताले आजभन्दा करिब 2700 वर्ष अघि नै देखेर लेखेका हुन्। पद 20 मा जाउँ। तेरो सूर्य फेरि कहिल्यै अस्ताउने छैन र तेरो चन्द्रमा पनि घट्ने छैन। परमप्रभु तेरो सदाको ज्योति हुनुहुनेछ र तेरो शोकका दिनको अन्त्य हुनेछ। तब तेरा सबै प्रजा धर्मात्मा हुनेछन् र तिनीहरूले सदाको निम्ति देशको अधिकार गर्नेछन्। मेरो गौरव प्रदर्शन गर्न तिनीहरू मैले रोपेका बिरुवा मेरो हातका काम हुन्। तिमीहरूमध्ये थोरै चाहिँ 1000 हुनेछ र सबैभन्दा सानो चाहिँ एउटा शक्तिशाली जाति हुनेछ। म परमप्रभु हुँ, त्यसको समयमा त्यो चाँडै पुरा गर्नेछु भन्नुभएको छ। परमेश्वरले पेन्तिकोसको दिनमा पहिलो झरी पवित्र आत्मा दिनुभएर यस अन्तिम युगमा अन्तिम झरी पवित्र आत्मा दिनुभएकोले हामीहरू केवल पवित्र आत्मा पाएको कुरामा खुसी भएर बस्नु हुँदैन, हामीले गर्नुपर्ने कार्य छ। परमेश्वरले हामीमाथि पवित्र आत्मा खन्याइदिनुमा कारण छ। हामीले परमेश्वरको सट्टामा कार्य गर्न सक्ने गरी उहाँले हामीलाई शक्ति र क्षमता दिनुहुन्छ। प्रयत्न गर्ने मानिसलाई परमेश्वरले सधैँ कार्य गर्न सक्ने शक्ति दिनुहुन्छ। त्यसैले परमेश्वरको इच्छा पूरा गर्दा हामीले अरू कसैमा होइन कि परमेश्वरमा भरोसा राख्नुपर्छ। परमेश्वरले कार्य गर्नेलाई निश्चय नै शक्ति दिनेछु भन्नुभएको छ। काम नगर्ने मानिसलाई साबेल अथवा कोदालो चाहिन्छ र? ती चाहिँ काम गर्ने मानिसलाई चाहिने औजारहरू हुन्। यो जस्तै पवित्र आत्माको वरदान र पवित्र आत्माको शक्ति पनि कार्य गर्नेलाई चाहिने भएकोले हामीले कार्य गर्यौं भने परमेश्वरले यी सबै कुराहरू हामीलाई दिनुहुन्छ। सुसमाचार सुनाउने क्रममा कहिलेकहीँ विभिन्न कठिनाइहरूको सामना गर्न पुगिन्छ अनि बाहिरी परिस्थितिले गर्दा सुसमाचार सुनाउन आनाकानी गर्ने अवस्था पनि हुन सक्छ। तर हामीहरू बाहिरी परिस्थितिको सामु झुक्न आवश्यक छैन। हामीमाथि दुःख, कष्ट वा कुनै किसिमको कठिनाइ आउँदै पछि हामीले सोच्नुपर्ने केही कुरा छ। मानिलियौँ यहाँहरूसँग पानी भरिएको एउटा गिलास छ। त्यसमा यहाँहरूले 1 मुठी नुन हाल्नुभयो र त्यो नुन पानीमा घोलियो भने पानीको स्वाद कस्तो हुन्छ त? त्यो एकदम नुनिलो हुन्छ नि, होइन र? तर अब गिलासमा होइन कि अर्कै ठाउँमा हालिहेरौँ। यदि यहाँहरूले त्यति नै नुन एउटा ठुलो तालमा हाल्नुभयो र त्यो नुन त्यसमा सबै घोलियो भने तालको पानीको स्वाद कस्तो हुन्छ होला? के नुनिलो स्वाद आउँछ होला? आउँदैन। हामीले सुसमाचार सुनाउने क्रममा कठिनाइको सामना गर्नुपर्दा यदि थोरै विश्वास र साँघुरो सोचाइ लियौँ भने गिलासमा 1 मुठी नुन हाले झैँ अत्यधिक नुनिलो लाग्छ। तर ताल जस्तो फराकिलो सोचाइ र फराकिलो विश्वास लियौँ भने बाहिरी परिस्थितिले जतिसुकै बाधा दिए पनि त्यसले हामीमा कति पनि असर पार्न सक्दैन। पहिलो झरी पवित्र आत्मा प्राप्त गरेका प्रेरितहरूले यस्तो मनस्थिति लिएर सुसमाचार सुनाएकाले फरिसीहरू र शास्त्रीहरूले उनीहरूको प्रचारमा बाधा पुर्याउने र उनीहरूलाई झ्यालखानमा हाल्ने जस्तो असंख्य कठिनाइ र पीडा भए पनि प्रेरितहरूले सुसमाचार प्रचार गर्न छोडेनन्। भेला हुँदै पछि उनीहरूले गहिरो प्रार्थना गरे, लगनशीलताका साथ वचन अध्ययन गरे अनि सामरिया र पृथ्वीको अन्तिम छेउसम्म सुसमाचार प्रचार गर भन्नुभएका ख्रीष्टको शिक्षालाई व्यवहारमा लागू गर्दै सबैजनाले वचन सुनाउने कार्यमा आफूलाई समर्पण गरे। त्यसबेला कुनै कठिनाइ नभएकोले एकै दिनमा 3000 जना र 5000 जना तिनीहरूको सङ्ख्यामा थपिएको होइन।
यस अन्तिम युगमा जिएर सुसमाचार सुनाउने क्रममा परमेश्वरले पेन्टिकोसको चाड मार्फत हामीलाई दिनुभएको पवित्र आत्माले हाम्रो विश्वासको भाँडालाई अझ ठुलो पार्नेछ भन्ने कुरा विश्वास गरौँ। हामीलाई सुसमाचार प्रचार गर्नबाट रोक्ने त्यस्ता सयौं हजारौं परिस्थितिहरू भए पनि भजन सङ्ग्रह 19मा परमेश्वरले प्रतिज्ञा गर्नुभए अनुसार उहाँको वचन कहाँसम्म पुग्नेछ? पृथ्वीको सीमान्तसम्मै पुग्नेछ भनिएको छ। यस पवित्र पेन्टिकोसको चाडद्वारा परमेश्वरको प्रतिज्ञाको वचनमा मात्र विश्वास गर्दै सामरिया र पृथ्वीको अन्तिम छेउसम्म सुसमाचार सुनाउने त्यस्तो दृढ सङ्कल्प लिने हामीहरू हुन सकौँ। यस पेन्टिकोसको दिनद्वारा सबैजनाले पवित्र आत्माको आशिष प्रशस्त पाउनुहोस् भन्ने इच्छा गर्दै प्रवचन समाप्त गर्दछु। धन्यवाद।